I just got WICED. We said of two. So many. Yeah, so yam it yas I yan z. So meeting. Yaf you yan way. Honor the last two. Just two, young. No photo. Yes, is our pass well in some. Keep on. Lockdown is just trigger. All see, porn is jagger navaka manchil kalagi. Lockdown is coronavirus. ठीक अब त्यति पाँच हुने भइहाल्यो के चाहिँ पढ्नु पर्यो कस्तो कस्तो बोर हे तो तिमी पनि साक्षी म पनि साक्षी कति लगाउँछु म्याक्सी कहिले कता लगाउनु प्यान्टी या पढ्ने बेला चाहिँ मुखे लाग्दैन यो ऱ्याप आनेलाई कति मुख लाग्यो चुरोट खानुपर्छ अब चाहिँ चुरोट चाहिँ खानुपर्छ फेरि आगो मरियार कोठामा चुरो खाएर बसेस अन्त भरेर पठाएको तैँले पढेस राम्रो मान्छे बस जस्तै राम्रो मान्छे बन भने तैँले मैले के खानु नि बाबु अब तिमी जस्तै हुन लाग्यो म त कसरी तिमीले भन्न त भन्थ्यो ए छोरा भने त बाबु हुनुपर्छ म जस्तै हुनुपर्छ भन्थ्यौ त्यही भएर तिमी जस्तै हुन लाग्यो नि कसरी म यस्तो उमेरमा तसँग झोला बोकेर म स्कुल पढ्न जाँदैछु भए त्यस्तो होइन बा ल म त अब बुढो मान्छे पनि परे थाका मेट्न लागि मैले चुरोट खान्छु त्यही के मेट्न लागि चुरोट खान्छु ल मलाई पर्छ कि पिटा ल तर तिमीसँग कसरी भन्नु भयो गर्लफ्रेन्ड छोडेर गई आमा गर्लफ्रेन्ड छोडी गाउँदा छोडेको न त्यसले चुरो खान थाल्छ त्यहाँ राम्रोसँग पढ त्यो भरे अन्डा एउटा किरा परिसकेको म तँलाई हानिदिन्छु फेरि